नमस्कार। नमस्कार। हजुरको शुभ नाम? मेरो बमबहादुर गिरी हो। बमबहादुर गिरी। हजुरहरू कतिजना दाजुभाइ? 5 जना। 5 जना। 5 जना मध्ये हजुर साइलो भाइ। हजुर म साई हजुरको नाम बमबहादुर। बमबहादुर हजुरको ज्येष्ठ सुपुत्र अभिनारायण गिरीजी हुनुहुन्छ, जो अभिनय गिरी। हजुर पतञ्जलि योग समिति अर्जुनधारा नगरका नगर सदस्य हुनुहुन्छ र नवदुर्गा योग साधना केन्द्रका संयोजक हुनुहुन्छ हजुर र वास्तवमा योग द्वारा जीवनलाई परिवर्तन गर्नुभएको छ। आज म थोरै अर्को प्रसङ्गमा प्रवेश गरिरहेको छु। हाम्रो झापा जिल्ला अन्तर्गत अर्जुनधारा नगरपालिका मा हाम्रो एउटा पाण्डवपुर भन्ने स्थान रहेको छ, होइन? हो। जुन पाण्डवपुर डाँडो भनेर चिनिन्छ। हजुर पूर्वपट्टि लगभग झन्डै 20 मिटर पूर्व गइसके पछाडि गहिरो छ र पश्चिमपट्टि पनि 20 मिटर पश्चिम गएपछि गहिरो छ, बिचमा बाटो छ। हो। यसको किम्वदन्ती, यसको इतिहास चाहिँ के रहेछ हजुरलाई मैले थोरै सोध्न चाहेँ। पाण्डवपुर डाँडो, पाण्डवपुर भन्ने स्थानको नाम कसरी नामाकरण भयो, यसको बारेमा इतिहास के छ? छोटो हामीलाई एकदम सही तरिकाले हजुरले बताइदिनुहुन्छ यसको इतिहास। यो अघि महाभारत युद्धमा हजुर पाण्डवहरू वनवास गएर 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास गुप्तवास, हजुर बस्नुपर्ने त्यो शर्त बमोजिम हजुर 13 वर्षको लागेपछि 12 वर्ष भुक्तान गरेर 13 वर्ष गुप्तवास बस्नका निमित्तमा विराट राजा हजुर को दरबारमा पुगे। त्यहाँ पुगेपछि विराट राजाकामा भीमसेन भान्सेका रूपमा हजुर अर्जुन एउटा केटाकेटी नचाउने नातङ्गेका रूपमा हजुर धर्मराज जुवा खेल्ने सम्बन्धमा यसले बसेर जीवन बिताइरहेका थिए। त्यो 1 वर्ष गुप्तवास, त्यसलाई म छोटकरी भनिदिन्छु है। अब अनि त्यो महाभारतको युद्धको बेलामा त्यहाँदेखि कौरवहरूले गाई हरेर लगे र त्यो फिर्काउन जानलाई अब त्यति बेला त्यहाँदेखि नि विराट राजाको छोरो अलिक असक्षम भएर डराएको हुँदाखेरि त्यसमा रथ हाँक्ने म जान्छु भनेर चाहिँ अर्जुनले चाहिँ मन गर्दाखेरि नपुग्छौ मान्छेले के हाँक्छ भन्ने विश्वास भएन त्यति बेला। तै पनि म हाँक्छु भनेर त्यहाँदेखि नि अर्जुनले लिएर रथ लिएर गएर यो सुखानी, त्यसलाई भन्थे पहिला लुकानी र अहिले चाहिँ त्यसलाई सुखानी भनेर भइरहेछ, नामाकरण भयो। नामाकरण। त्यसरी त्यहाँदेखि नि त्यो मनुष्यको पालामा चाहिँ सुखानी भयो। अहिले पछि लुकानी हो। त्यो लुकानी चाहिँ गाईबस्तु लगाएर लुकाएको ठाउँ हो क्या? ल्याएर लुकाएर हजुर लुकानी बनियो। र त्यहीँनिर चाहिँ त्यो एउटा समीको रुख थियो, ठुलो समीको रुख थियो। त्यो अघि पाण्डवहरू वनवास लाग्दाखेरि उनीहरूको हात हतियार त्यो चाहिँ त्यो समीका रुखमा लगेर झुन्ड्याएको थियो। हौ त्यो चाहिँ त्यहाँदेखि नि त्यहाँ रथ ढाकेर ल्याएर अब विराट राजाको छोरा उता राजा भएर लडाइँ गर्न गएको अर्जुनले लिएर गएका। अनि त्यो हात हतियार झिक्न लाउँदा त्यो देखेपछि साह्रै डराए विराट राजाको छोरा, अति नै डराए। पहिल्यै डराएको थियो, त्यो रथबाट ओर्लेर भाग्नु नै भइसकेका थिए। त्यस्तो छिटो गरेर हाकेको थियो अर्जुनले चाहिँ। र अनि त्यो गाई हरेर ल्याएर यो जुन अहिले अर्जुनधारा छ नि, अर्जुनधारा धाम, जलेश्वर धाम भनिन्छ, जलेश्वर धाम भनेर त्यहाँ गरियो। त्यहाँनिर त्यहाँदेखि ल्याएपछि ती गाईहरू बहुत गर्मी महिना थियो। त्यो गाईहरूलाई साह्रै प्यास लाग्यो, तिर्खा भयो। अनि अर्जुनले आफ्नो शक्तिद्वारा बाण हानेर पानी निकाल्यो र त्यो गाईहरूलाई पानी खुवाएपछि अब बास बस्ने बेला भएपछि अब त्यहाँदेखि गाई त यो खर्कमरा ल्याउनु पऱ्यो नि त। यो पाण्डवपुर भन्ने ठाउँमा चाहिँ भगारा बनाएर त्यहाँनिर गाई राखिए।
यो डाँडो ठाउँ भएकोले गर्दा यो डाँडो ठाउँ त म विराट पोखरको माटो ल्याएर भ्युसिनले फालेर बनाएको ओ यहाँ अग्लो थिएन पहिला थिएन साधारण थियो जङ्गल थियो केही मात्र यहाँ उपयुक्त छ भनेर चाहिँ हजुर त्यो इतिहासले भनेको कुरा चाहिँ हजुर हजुर विराट पोखर पोखर भन्छ हजुर यहाँ बिर्ता बजारदेखि तलतिर तलतिर हजुर अब त्यहाँको माटो चाहिँ यहाँ फालेको भन्ने सम्बन्ध छ यहाँ ल्याएर यो डाँडो बनायो र यहाँ बनायो। गाईका बाछाहरू गाई राख्नलाई गाई राख्नलाई अब त्यहाँदेखि यहाँबाट त्यही इतिहासबाट भन्छ यो माथि दही जोडा भन्छ त्यही जोडा यहाँको दही दुध अब खाने मान्छेहरू देवी देवतालाई धेर भएर खानी भइसकेपछि चाहिँ त्यो चाहिँ लगेर उहाँ विसर्जन गरे फाले दही दुध त्यही भएर दही जोडा भयो दही जोडा भनेको चाहिँ कारण हजुर, त्यो हो हजुर। र अब पछि यहाँ हाम्रो यो पञ्चायती काल यो आजाबाट आए मनुष्यहरू यसलाई भनिन्थ्यो पहिला डिप डिप ढिप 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 भनिन्थ्यो भने हजुर अब भीमबहादुर खड्का प्रधान पञ्च भक्तबहादुर खड्का वार्ड अध्यक्ष यहाँनिर 1 महिना मेला लाग्यो हजुर यो पाण्डवपुर थिएन त्यति बेला ढिप डाँडो भन्थे हजुर अनि त्यो ढिप डाँडो भन्दा भन्दै त्यहाँ नियम निकाले अबदेखि उपरान्त कसैले पाण्डवपुर भन्नुपर्छ यो हाम्रो इतिहासमा पनि छ हो इतिहास खोज्दै जाँदा पाण्डवपुर भेटियो पाण्डवपुर भेटियो भागवतमा छ हो, त्यो जुन भागवतमै छ जुन जुन नाम हो त्यसैलाई नै उच्चारण गरौँ भन्ने कुरा जुन आयो छ त्यही चाहिँ भन्नुपर्छ हजुर हजुर कसैले ढिप भनेछ भने त्यो मान्छेलाई पक्राउ गरेर 5 रुपियाँ जरिमाना जरिमाना हो पनि गराइने छ 5 भनेपछि अब त्यति बेलाको जुगको पैसा मान्छे आत्तिएर के को अब त्यहाँदेखि पाण्डवपुरै भन्न थाल्यो हो, ढिप ठिक छ डाँडो सकियो ठिक छ धेरै धेरै धन्यवाद र आज हजुरका ज्येष्ठ सुपुत्र अभिनारायणजीको जन्मदिन परेको छ र माताजी हुनुहुन्छ टिको लाउन तयार हुनुहुन्छ ल हजुरहरूको यो वास्तवमा हाम्रो यी इतिहासहरू हामीले बोकेका छौँ धेरै कुराहरू छन् हामीले उजागर गर्न सकेका छैनौँ ल पिताजी माताजीले चाहिँ आशीर्वादको रूपमा उहाँलाई टिका लगाइदिँदै हुनुहुन्छ र सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हुनुहुन्छ मनमा नै यति धेरै आशीर्वाद दिँदै हुनुहुन्छ ल हेर्नु त बाबु आयु चिरञ्जीवी होस् रोग नलागोस् शोक नपरोस् दुःख नपा सुख पाउनु बाबा हामी सबैलाई कल्याण गर्ने हुनु संसार सबैको कल्याणकारी हुनु उद्धार गर्नु दुनियाँको यही संसारै उद्धारकै कर्ममा लाग्नु भएको छ के गर्ने ल सदैव जीवनभरि खुसी हुने आहा होइन गुरु यहाँ बस्नु नि तपाईँ